हामीले के गर्दै हामी ल भन्छ सिन्की कुट्याउने हैन आइज न सिन्की बनाउनु त कुट्या हो ल आइज हेरै खुट्टा कुचेको रे आमाहरूलाई न मोटी भन्छन् कर तैँले तब गर त्यो पुग्छ पुत्ता हो क्या एकदम आगो जता आगो पुग्छ पुत्ता उता पुत्ता हो क्या अलि हाल पुरै धुलो उडेछ क्या अझै माटै माटो हुन्छ क्या त्यही भएर एकछिन डुकेर त त्यो अलिअलि पनि भएन त्यहाँ त एकछिन डुके ल हाल घुमाइदिइहाल हो ल बरु आगो पुग्न एकछिन दुःख के भन्छ ल के भने हाल्ने कि डक्कल लाइन है त यसको ढाकुरी लाग्यो ज्वरो लाग्यो अब